अगाध संशयां बोधि समुत्तरण तारिणीं वन्दे विचित्रार्थपदां चित्रां तां गुरुभारतीं। नमस्कार। सनातन धर्म महासंघ नेपालको यो 9औं प्रवचन मालामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र अब फेसबुकका माध्यमबाट लाइभ हेरिनुभएका दर्शकहरूलाई पनि यस कार्यक्रममा जोडिनु भएकोमा म हार्दिक कृतज्ञता एवं सादर अभिनन्दन गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई औपचारिकता दिने क्रममा म सर्वप्रथम सनातन धर्म महासंघ नेपालका अध्यक्ष आदरणीय डाक्टर निर्मलमणि अधिकारी ज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, स्वागत छ वक्तालाई र अब कार्यक्रमलाई अगाडि बढाउँ। धन्यवाद। अब हामी आजको मुख्य कार्यक्रमतिर अगाडि बढ्दैछौँ र आजको यो 9औं श्रृङ्खलामा प्रवचन गर्नुहुने आदरणीय विद्वान डाक्टर रामप्रसाद पौडेलजीलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको उहाँको प्रस्तुति रहनेछ सांख्य दर्शनमा दुःखत्रय निवारणको उपाय चिन्तन। डाक्टर रामप्रसाद पौडेल न्यायशास्त्रका विद्वान हुनुहुन्छ र उहाँ तन्त्रका साधक पनि हुनुहुन्छ। उहाँको तन्त्र सम्बन्धी काली तत्त्व नामक एउटा ग्रन्थ राष्ट्रिय अभिलेखालयबाट प्रकाशित पनि भएको छ। त्यसैले अब आजको यस कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको प्रस्तुति रहनेछ सांख्य दर्शनमा दुःखत्रय निवारणको उपाय चिन्तन। सुरु गरौँ। हजुर। ओम विश्वं दर्पण दृश्यमाननगरी तुल्यं निजान्तर्गतं पश्यन्नात्मनि मायया वैरिवद्भूतं यथा निद्रया यः साक्षात् कुरुते प्रबोधसमये स्वात्मानमेवाद्वयं तस्मै श्रीगुरुमूर्तये नमः। इदं श्रीदक्षिणामूर्तये विशुद्ध ज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्ते निमित्ताय नमः सोमार्धधारिणे सरस्वती मया दृष्टा दीना पुस्तकधारिणे हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सनातन धर्म महासंघ द्वारा आयोजित इस प्रवचन कार्यक्रम का सभापति महोदय एवं कार्यक्रम संचालक गुरुवर साथै उपस्थित दर्शन तत्व जिज्ञासु श्रोता वर्ग, विशेषतः आज हामी यो प्रवचन मालामा, यो स्वाध्याय मालामा सांख्य दर्शनको विषयमा दुःखत्रय र दुःखत्रयको कारणहरूको चिन्तन गर्न, दुःखत्रय र दुःखत्रय तीन प्रकारको दुःखको नाश केबाट हुन्छ र त्यसको निवृत्तिको उपाय के हो, यस विषयलाई लिएर म सांख्यकारिका ग्रन्थको माध्यमद्वारा प्रतिपाद्य विषयहरूलाई प्रस्तुत गर्न चाहन्छु। वस्तुतः दर्शन भनेर हामी त्यसलाई भन्छौँ। दर्शन शब्दले अब यो शब्दको व्युत्पत्ति अर्थमा के बुझिन्छ भने दृश्यते अनेन इति दर्शनम, जसबाट देखिन्छ त्यसलाई दर्शन भनिन्छ। त्यस अर्थमा के अर्थ हुन्छ भने इन्द्रियहरू या प्रमाणलाई चाहिँ दर्शन शब्दले व्यवहार गरिन्छ। यदि दृश्यते इति दर्शनम यो विग्रहमा चाहिँ दर्शन शब्दको अर्थ हुन्छ तत्त्वज्ञान या मोक्ष। अर्थात् जुन प्रमाणद्वारा जुन प्रमेयको ज्ञान हुन्छ त्यसमा चाहिँ विशेषतः दर्शन शब्दको प्रतिपाद्य विषय के हो भने ज्ञान र प्रमाण नै हो। अब दर्शनहरू विशेषतः दुई प्रकारका हाम्रो यो वैदिक परम्परा अनुसार या आर्ष परम्परा अनुसार हामी आस्तिक दर्शन र नास्तिक दर्शन गरेर विभाजन गर्दाखेरि यो नास्तिक दर्शनमा हामी तीन दर्शनलाई विभाग गर्छौँ, चारवाक, बौद्ध, जैन, र आस्तिक दर्शनलाई चाहिँ 6वटा दर्शनको रूपमा सांख्य, योग, न्याय, वैशेषिक, पूर्व मीमांसा र उत्तर मीमांसा गरेर हामी 6वटा आस्तिक दर्शन मान्छौँ। दर्शनको स्रोत के हो भने वेद हो, वेदांग।
भनिन्छ। अब दर्शनको आधारमा चाहिँ 6वटा दर्शनमा सबभन्दा दर्शनहरूको आफ्नै वैशिष्ट्य हुन्छ, विशेषता हुन्छ। जस्तै अब सांख्य दर्शनको विशेषता केमा छ भन्दा सांख्य दर्शनको प्रतिपाद्य विषय भनेको तत्त्वज्ञान हो, विवेक हो। अब यो न्याय वैशेषिक दर्शनको चाहिँ व्यवहार सामर्थ्यम भन्छ। अनि वेदान्त दर्शनको विषय के हो त ईश्वर मीमांसा र जैवनीय दर्शनको मीमांसा दर्शनको विषय के हो त कर्म विषय हो र यो सामान्य दर्शनहरूको प्रतिपाद्य विषय हो र सांख्य दर्शनको प्रतिपाद्य विषय के हो त तत्त्वज्ञान। त्यसकारणले अब यो सांख्य शब्दले नै अर्थ के भनिन्छ भने संख्या मतलब एकत्वादि व्यवहार हेतु गुण संख्या भनिन्छ, जहाँ चाहिँ संख्यालाई आधार गरेर जुन व्यवहार गरिन्छ त्यसलाई अर्थात् एउटा ईश्वर छ, एउटा घट छ, एउटा पट छ भने चाहिँ हामी एउटा दुईटा भनेर जो व्यवहार गर्छौँ, त्यस्तै कतिवटा तत्त्वलाई चाहिँ मान्दाखेरि जीवले चाहिँ शिवत्वको अनुभूति गर्छ। त्यो गणनाद्वारा जुन दर्शनले तत्त्वज्ञान गराउँछ त्यो दर्शनको नाम हो सांख्य दर्शन। संख्या जायमानम दर्शनम। या जुन दर्शनमा चाहिँ संख्याद्वारा, जसरी अन्य दर्शन वेदान्त दर्शनमा विषय प्रवेश गर्यो भने त्यहाँ अरू केही पनि होइन, अद्वैत ब्रह्म तत्त्वको चिन्तन गरेपछि त्यो परातत्त्व जानिन्छ भनिन्छ। त्यहाँ संख्याको गणना अद्वैत एकमेव, त्यहाँ संख्याको महत्त्व छैन। तर सांख्य दर्शन जान्दाखेरि चाहिँ के हुन्छ भने संख्या जान्नुपर्ने हुन्छ। मतलब कतिवटा तत्त्व जान्दाखेरि यो संसारमा प्रकृति पुरुष या आत्मा तत्त्व जान्नको लागि कतिवटा संख्यालाई कतिवटा पदार्थलाई स्वीकार गरेर परम तत्त्व प्राप्त गर्न सकिन्छ भन्ने चिन्तन चाहिँ सांख्य दर्शनले गरिन्छ। त्यसकारणले सांख्य दर्शनको प्राशस्त्य बताउने क्रममा धेरै विद्वानहरूले के भन्नुभएको छ भने त्यसको विवेचना गर्ने क्रममा संख्याम प्रकुर्वते चैव प्रकृतिञ्च प्रचक्षते चतुर्विंशति तत्त्वानि तेन संख्या प्रकृतिता। जुन ग्रन्थले संख्याम प्रकुर्वते संख्यालाई चाहिँ स्वीकार गर्छ र प्रकृति तत्त्वलाई चाहिँ विशेष गरेर चाहिँ के हो त्यसको लक्षण बताउँछ र चतुर्विंशति तत्त्व 24 प्रकारका तत्त्वहरू छन्, त्यो तत्त्वलाई जानिसकेपछि के हुन्छ त मोक्ष तत्त्व हुन्छ। त्यो तत्त्वलाई चाहिँ नजान्दाखेरि बन्ध प्राप्ति हुन्छ भन्ने कुरो जसले विशेष प्रकारले चाहिँ निर्वचन गर्छ भने त्यो दर्शनलाई चाहिँ सांख्य दर्शन भनिन्छ। यो दर्शनको परिभाषा भयो। अब सांख्य दर्शनस्य प्रवक्ता यो दर्शन चाहिँ कसले बनायो त भन्दा सांख्य दर्शनस्य प्रवक्ता महर्षि कपिल। अब महर्षि कपिल को थिए भन्दाखेरि ब्रह्माजीका जो छोराहरू थिए, हामी त कुनै पनि हाम्रो आद्य स्रोत वेद हो भने जब ब्रह्माद्वारा उत्पन्न भएका ब्रह्माका जो 6वटा मानस पुत्रहरू थिए, सनक, सनन्दन, सनातन र आसुरी, कपिल, गोडु, पञ्चसखी इत्यादि उनका 6वटा पुत्रहरू थिए। त्यसमा चाहिँ महर्षि कपिलले चाहिँ यो दर्शनलाई चाहिँ आर्ष परम्परा, मतलब यो तन्त्रमा भन्दाखेरि दिव्यौग सिद्धौग मारमौग परम्पराबाट आजसम्म चाहिँ यो सांख्य दर्शनको चाहिँ एउटा गुरु शिष्य परम्परामा यहाँ आएको छ। अब विषय प्रवेश गरौँ कि यो गुरु शिष्य परम्परामा आउँदाखेरि चाहिँ अब आज यो लोकमा प्रसिद्ध चाहिँ विशेष गरेर सांख्य तत्त्वलाई जान्नको लागि अत्यन्त उपयोगी ग्रन्थ के छ भने सांख्य कारिका छ, जसमा चाहिँ आर्य छन्दमा चाहिँ 72 वटा कारिका छन्। जुन कारिका जान्दाखेरि हामीले सांख्य दर्शनबाट प्रतिपाद्य विषय र तत्त्वज्ञानको उपलब्धि हुन्छ भनेर यस ग्रन्थमा लेखेको छ। अब यहाँ चाहिँ सांख्य दर्शनको वैशिष्ट्य केमा छ त भन्दाखेरि विवेकार्थे सर्वोत्कृष्टत्वम। सांख्य दर्शन चाहिँ तत्त्वज्ञान प्रकृति पुरुषलाई जान्नको लागि सांख्य दर्शनको लागि भन्दा उपयोगी केही पनि छैन। अब यहाँ हेर्नुहोस्, दर्शनहरूको आफ्नै विशेषता छ। न्याय दर्शनको चाहिँ केमा छ प्रवृत्ति छ त धेरै कुरा किन वाद विवाद गर्छ भन्दा त्यहाँ चाहिँ सर्वत्र प्रमाण पदार्थको तर्कको उपस्थिति हुन्छ। त्यसकारणले पदार्थ निरूपणमा चाहिँ न्याय दर्शनको प्रवृत्ति वैशिष्ट्यको प्राधान्य हुन्छ भने सांख्य तत्त्वको चाहिँ व्यवहारोपयोगित्व, यो शरीर जसमा धारण गरिएको छ, शरीरमा के तत्त्वहरू छन्, अनि प्रकृति भनेको के हो, पुरुष भनेको के हो, मन भनेको के हो, बुद्धि भनेको के हो, इन्द्रिय भनेको के हो, अनि त्यसपछि इन्द्रियभन्दा पर के छ, मनभन्दा पर के छ, आत्माको लक्षणहरू के हुन्, यो सबै चिजलाई जान्नको लागि चाहिँ व्यवहार लोकमा चाहिँ यो संसारमा सबभन्दा सुलभ र प्राचीनतम दर्शन पनि यो हो। र यो दर्शनलाई जान्दा जान्दै हामीले के पनि जान्नुपर्छ भने
अब हामी त वेद र ईश्वरलाई चाहिँ प्रमाण मानेर चाहिँ हाम्रा शास्त्रहरूको चाहिँ प्रवृत्ति हुन्छ। अनि ईश्वरोक्त वचन, ईश्वर निश्वासित मतलब ईश्वरको निश्वास चाहिँ वेद मानिन्छ भने ईश्वरको वचन वाक व्यवहार चाहिँ आगम मानिन्छ। अब ईश्वरको निश्वासबाट प्राप्त भएका यी दर्शनहरू पनि ईश्वर तत्त्वलाई निरूपण गर्दै ईश्वर तत्त्व प्राप्ति या हामीले जीवनमा प्राप्त गर्ने जो धर्म अर्थ या काम मोक्ष जो पनि हामी चतुर्वेद पुरुषार्थ भन्छौँ, यो हाम्रो मनुष्य मात्रको इप्सा हो। त्यो इप्सित पुरुषार्थको प्राप्ति केबाट हुन्छ भनी र जीवनमा के समस्याहरू छ, कसैको मनमा समस्या छ, कसैको शरीरमा समस्या छ, कसैको इन्द्रियमा समस्या छ, कसैको बुद्धिमा समस्या छ, यी सम्पूर्ण मनोगत बुद्धिगत इन्द्रियगत समस्यालाई चाहिँ निवारण गर्नको लागि यो सांख्य दर्शनको प्रवृत्ति भएको छ। त्यसकारणले यहाँ चाहिँ अब ग्रन्थकार चाहिँ पहिला मङ्गलाचरणको क्रममा नै यो ग्रन्थको महत्त्व प्रतिपादन गर्नुभएको हुन्छ। दुःखत्रया विघाता जिज्ञासा तदविघात के हेतौ दृष्टि सापार्थ चिन्नैकात्यन्ततो भावात्। संसारमा जीवात्माहरू विशेष गरेर प्राणीमा पनि मनुष्य विशेष प्रकार दुःखत्रयद्वारा चाहिँ यो पीडित छ। अब सबभन्दा पहिला के हुन्छ भने दुःखत्रय भनेको के? दुःखत्रय भन्ने बित्तिकै हामी शास्त्र परम्परामा सुनेका छौँ 3 प्रकारका त्रिविध तापहरू छन्, आध्यात्मिक, आदिदैविक, आदि भौतिक। अब आत्मा भनेको के भने आत्मा नै अधिकृत कि अध्यात्म, जहाँ जुन शरीरलाई लिएर आध्यात्मिक शरीरलाई र मनलाई लिएर चाहिँ दुःख हुने जो ताप छ त्यसले आध्यात्मिक ताप भनिन्छ। शरीरमा कहिले अब अहिले त समस्या के छ भने मान्छेलाई मोटो हुनु, पातलो हुनु या चाहिँ इन्द्रियादिको विकलता हुनु यो शरीरको दोष हो। आँखाले देखेन भने पीडा हुन्छ, कानले सुनेन भन्दाखेरि पीडा हुन्छ। त्यस्तै मनमा चाहिँ एकाग्रता भएन भने मान्छेमा चाहिँ मनोरोगको अहिले ठुलो एउटा विकराल समस्या छ। त्यसकारणले यो आध्यात्मिक पापद्वारा चाहिँ जो जीवात्माहरू प्राणीहरू ग्रसित छन् एउटा। अर्को आदि भौतिक भूत भनेको चाहिँ पञ्चमहाभूत, पृथ्वी जल तेज वायु। पृथ्वी जल तेज वायुद्वारा जो ताप हुन्छ भनेको यसो जान लागेको थियो जङ्गलको बाटो है, बाघको भय भयो या प्राणीदेखि अपर अर्को प्राणीद्वारा या मान्छेमा नै के हुन्छ एक प्रकारको भय हुन्छ, त्यो द्वारा पनि ग्रसित छ। कोही कसैमा चाहिँ विश्वास गर्ने अवस्था छैन। यसलाई चाहिँ हामी के भन्छौँ आदि भौतिक ताप भनिन्छ। अनि आदिदैविक भनेको चाहिँ अतिवृष्टि अनावृष्टि इत्यादि। जस्तै अहिले चाहिँ एकदम जाडो छ। अब मङ्गल राजा, अब ज्योतिषीको दृष्टिमा त हामी भन्छौँ मङ्गल नै राजा मङ्गल नै मन्त्री, अनि आफै राजा आफै मन्त्री भएको बेलामा त पानी पर्दा पनि एकदम उत्कृष्ट वर्षा हुन्छ भन्छ, अनि शीतमा पनि अत्यन्त शीतता हुन्छ, अनि गर्मीमा पनि उष्ण ताप हुन्छ। त्यसकारणले यो पनि हामीलाई पीडा दिइरहेको छ। त्यसकारणले सम्पूर्ण मानिसहरू के छ त 3 प्रकारको पापद्वारा चाहिँ ग्रसित छन्। यो त सिद्ध हो। को चाहिँ ग्रसित छैन त भन्दाखेरि भगवान यहाँ चाहिँ शङ्कराचार्य भन्नुहुन्छ कि दुःखत्रया विघाता जिज्ञासा। अब दुःख 3 प्रकारको दुःखबाट जो ग्रसित छ भने ती व्यक्तिहरू त्यो त्रिविध ताप निवृत्तिको लागि ताप कहाँबाट निवृत्ति हुन्छ भनेर चाहिँ त्यो दुःख उपशमनको लागि चाहिँ उपायहरू गवेषणा गरिरहेका छौँ। अतः कार्य निवृत्ति जसरी चाहिँ तपाईलाई कोठामा अहिले उज्यालो छ भने तपाईलाई अन्धकार चाहियो भने हामीलाई थाहा छ स्विच अफ गर्ने बित्तिकै अन्धकार हुन्छ। त्यस्तै संसारमा हामी दुःखबाट ग्रसित छौँ भने यो शास्त्रकारहरू के भन्छ भने 4 प्रकारको तत्त्व, मतलब यो चतुर्व्यूहात्मक मोक्ष शास्त्र भन्छ। दुःख र दुःखको कारण, दुःखम दुःख हेतु, अनि हान र हान हेतु भनेपछि हेय मतलब हेय र हेय हेतु। हेय भनेको के त भन्दाखेरि महर्षि भाष्यकारले के भन्नुभयो योग सूत्रमा हेयम दुःखम अनागतम, हैन? अब वर्तमान दुःख त भोगिरहेको छ, यसलाई के निवारण गर्नु? भोगद्वारा त्यसै निवृत्ति हुन्छ। भविष्य भूतको स्मरण मात्रै हो, त्यो हामीले भोगिसक्यो। देशको विकराल समस्याहरू हामी भोग्दैछौँ, राजनैतिक समस्या छ, वैचारिक समस्या छ, धर्म संस्कृतिमाथि प्रहार, यी सबै समस्याहरू हामीले भोगिरहेका छौँ। भनेपछि हामीले चाहिँ के गर्छौँ भने हाम्रो धर्म संस्कृतिमा आउने जो
अनागत जो दुःखहरू छन्, भविष्यमा आउनेवाला विपत्तिहरू छन्, या शरीरमा आउने विपत्तिहरू छन्, मनमा आउने विपत्तिहरू छन्, त्यो दुःखलाई चाहिँ के गर्नुपर्छ त? त्याग गर्नको लागि के गर्नुपर्छ? अनागत दुःख नै चाहिँ हेय हो। त्यो हेयको कारण के हुन सक्छ भनेर हामी चिन्तन गर्नुपर्छ। जब तक हेय पदार्थलाई, दुःख पदार्थलाई जानिँदैन भने दुःखको कारण कहाँबाट दुःख सुरु भएको? जस्तै अब अहिले भनिन्छ शीत समय छ, शीत समयमा हामीले यदि वस्त्र लगाएन, वस्त्र आच्छादन गरिएन भने शीतको प्रकोपले चाहिँ हाम्रो शरीरमा चाहिँ शीत वात पित्त आदिको प्रकोपले चाहिँ रोगी हुन्छ भने हामी कपडा लगाएपछि के हुन्छ भने शीतको प्रतिरोध हुन्छ, उष्णता प्राप्ति हुन्छ। हो त्यस कारणले जहाँबाट दुःख प्राप्ति भएको छ त्यो दुःख कारणलाई विच्छेद गर्नु नै के हो त? विच्छेद गर्नको लागि जिज्ञासुहरूको या शास्त्रकारहरूको या साधकहरूको प्रवृत्ति हुन्छ। अनि जब हेय पदार्थलाई जानियो र हेयको कारणलाई जानिसकेपछि के हुन्छ त भन्दाखेरि हान हुन्छ। अब यो शास्त्रकारहरूले अत्यन्त गम्भीर कुरा गरेका छन्। ज्ञानस्य फलम त्रिविधम, हानम उपादानम अनि उदासीनत्व, यो उपक्षणम भनेको ज्ञान प्राप्त। जसरी मैले चाहिँ कुनै पदार्थलाई जाने भने चाहिँ के हुन्छ, यदि मेरो लागि उपयोगी छ भने म त्यो पदार्थलाई के गर्छु? उपादान गर्छु, हैन? मैले अहिले शीतकाल छ, अग्नि भयो भने म त्यसलाई उपादान गर्छु। यदि मलाई जो प्रतिकूल छ भने त्यसलाई के गर्छु त? हान भन्छ, त्यसलाई त्याग गर्छु। र जो निन्दा आदि जो पदार्थ हुन्छ हान त्याग गर्न पनि मिल्दैन। कसैले चाहिँ अब गुरु निन्दा या देव निन्दा, शास्त्र निन्दा गर्यो भने त्यसलाई हान गर्न पनि, त्याग गर्न पनि मिल्दैन अनि ग्रहण गर्न पनि मिल्दैन। त्यसलाई के भन्छ? उपेक्षा भनिन्छ। यो नै ज्ञानको फल हो। हान, उपादान र उपेक्षा ज्ञानस्य फलम। त्यस कारणले दुःख कहाँबाट आएको छ, दुःखको कारण के हो र दुःखको हान कसरी हुन्छ र दुःखको हान हेतु के हो भनेर चिन्तन गर्नको लागि शास्त्रकारहरू बारम्बार के गर्छन् भने दुःखको कारणलाई प्रतिपादन गर्दै, दुःख तत्त्वलाई प्रतिपादन गर्दै दुःख निवृत्तिको उपायहरू पनि सबै दर्शनहरूले गरेका छन्। र सांख्य दर्शनले चाहिँ विशेष गरेर के गर्यो भने जीवनमा जो त्रिविध तापहरूद्वारा ग्रसित जीवात्माहरू छन्, दुःखपङ्क निमग्नम उद्दिदीर्षु भन्छ महर्षि। यो चाहिँ गौतमको विशेषण हो। दुःखपङ्क निमग्नम जगत, यो संसार जगतमै के छ? दुःख त्रिविध तापद्वारा ग्रसित छ। त्यो त्रिविध तापद्वारा ग्रसित जीवात्मालाई उद्धार गर्नको लागि महर्षि कपिलले चाहिँ सांख्य शास्त्रको प्रणयन गर्नुभएको हो। अतः जिज्ञासुहरू के गर्छन् भने दुःख निवृत्ति गर्नको लागि दुःखको नाशको उपायको गवेषणा गर्छन्। अब गवेषणा गर्दा त के हुन्छ भन्दाखेरि दृष्टेश भनेपछि अब दुःख निवृत्तिको लागि दुई प्रकारको उपायहरू छन्। एउटा वैदिक लौकिक उपाय छ र अर्को वैदिक उपाय छ। अब लौकिक उपायमा यदि दुःख निवृत्ति गर्नको लागि, जस्तै आध्यात्मिक तपाईलाई दुःख भयो भनेपछि अब जस्तै अहिले चाहिँ जाडोयाममा भएको शीतता दुःख सम्पादन गर्छ। अब हिटर आदि लायो भने के हुन्छ त? थोरै उष्णता हुन्छ, एकछिनको दुःख त निवृत्ति हुन्छ। तर लाइनको अभाव भयो या चाहिँ सर्वदा हाम्रो त्यसमा बस्ने अवस्था हुँदैन अनि फेरि दुःखको सुरुवात हुन्छ। त्यसकारणले लौकिक उपायद्वारा मनुष्यको जीवनमा आउने बेला जति पनि शारीर सम्बन्धी दुःखहरू छन् त्यो दुःखहरू सर्वदा निवृत्ति हुँदैनन्। दृष्टि अपार्था। त्यस्तै मनमा पनि अहिले मनमा चञ्चल्य छ, अब त्यसमा चाहिँ दिव्य प्रकारको सङ्गीतको प्रभाव भयो भने, एकैछिन त अब नृत्य भयो भने हैन, गीत नृत्य वाद्य भयो भने मनमा थोरै समय त सुख आउँछ। त्यो नृत्य त अर्काले देखाउने हो। त्यो उपाय त 1 घण्टाको कार्यक्रम म सोमा गयो अनि पिक्चर हेर्दा हेर्दै के हुन्छ, एकैछिन दुःख निवृत्ति भयो जस्तो हुन्छ। अब कोठा आएपछि त आफ्ना समस्या यथावतै छन्, या जीवनमा फर्केपछि त आफ्नो समस्याहरू यथावतै हुन्छन्। त्यस कारणले यो लौकिक उपायद्वारा न त मानसिक दुःखहरू निवृत्ति हुन्छन् न त शारीरिक दुःखहरू निवृत्ति हुन्छन्। अतः लौकिक उपायद्वारा सर्वदा दुःखहरूको निवृत्ति हुँदैनन्। त्यसकारण लौकिक उपायमा चाहिँ प्रवृत्ति विद्वान पुरुषहरूको हुँदैन। न एकान्ततः अत्यन्ततः अभावात्। यहाँ ग्रन्थकार हेतु दिनुहुन्छ कि यदि लौकिक उपायले चाहिँ दुःखको निवृत्ति हुन्छ भने वैदिक अरू अन्यत्र अलौकिक उपाय किन गवेषणा गर्नु पर्यो? हामी व्यवहारमा पनि भन्छौँ नि, अर्के चेत मधुबिन्दित किमर्थम पर्वतम व्रजेत। यदि घरमा नै चाहिँ अर्को पेडमा चाहिँ आँखको पेडमा मधु छ भने हाम्रो प्राप्तव्य वस्तु त मधु हो। त्यसको लागि आँखको पेड मधु होइन भनेर पर्वतमा चाहिँ परिभ्रमण कोही पनि गर्दैन। मधुसँग तात्पर्य हो, दुःख निवृत्तिसँग तात्पर्य हो भने लौकिक उपायद्वारा यदि दुःख निवृत्ति हुन्छ भने अलौकिक उपायमा चाहिँ किन प्रवेश हुन्छ, किन प्रवृत्ति हुन्छ भन्दाखेरि ग्रन्थकार यहाँ के भन्नुहुन्छ भने लौकिक उपायद्वारा सर्वदा कालिक सारा
सनातन दुःख निवृत्ति हुँदैन, एकैछिन निवृत्ति भए जस्तो लाग्छ, फेरि दुःखले ग्रसन गरेको हुन्छ। त्यस कारणले तिनीहरू लौकिक उपाय चाहिँ के छन्, त्याज्य छन्। एकान्त भावेन सर्वतोभावेन दुःख निवृत्तिको प्रति ती चरितार्थ नभएको कारणले, ती उपायहरू कारागार साबित नभएको कारणले हामीले चाहिँ लौकिक उपायमा प्रवृत्ति हुँदैन, अतः तिनीहरू त्याज्य छन्। त्यसो भने के त, वेदले त बताएको छ, वेदमा त हामी त वेद मार्गलाई प्रमाण मानेर पनि चल्छौँ। भनेपछि वेदले के गरेको छ भन्दाखेरि यो संसारमा चाहिँ पृथ्वी अहिले के भन्छन् नि, अहिले चाहिँ एक प्रकारको मान्छेमा चाहिँ ट्रेन के चलेछ, नेपालमा दुख्छ, नेपाल छोडेर चाहिँ किन प्रकारले चाहिँ युरोपतिर गयो भने दुःख निवृत्ति हुन्छ, यो एक प्रकारको भावना छ। भनेको जहाँ दुख्छ त्यो दुःख स्थानलाई छोडेर पलायन हुनु त्यो दुःख निवृत्तिको उपाय होइन, त्यहाँ पनि अन्य समस्याहरू छन्। त्यस कारणले जसरी लौकिक उपायहरू चाहिँ दुःख निवृत्तिमा चाहिँ चरितार्थ हुँदैनन्, त्यस्तै बौद्धिक उपायमा पनि समस्या छ। के समस्या छ त भन्दाखेरि ग्रन्थकार के भन्नुहुन्छ भन्दाखेरि, उपासना गर कसैलाई के अरे मन चञ्चल भयो भने उसको मन के चञ्चल भएको छ, मैले के भने 2 दिन उपवास गर अनि दिनभरि चाहिँ 10,000 गायत्री जप गर्नु भन्यो भने त्यो व्यक्ति त्यहाँबाट पनि झन् फ्रस्ट्रेसन हुन्छ, त्यो पनि उसले अनुष्ठान गर्न सक्दैन। त्यस कारणले लोकले वेदले कर्म मार्गमा प्रवृत्त हुनका लागि प्रतिपादन गरेका जति पनि उपायहरू छन् तिनीहरू पनि परिश्रम कष्ट साध्यहरू छन्, त्यो जो कोहीले अनुष्ठान गर्नै सक्दैन। अब मेरो मन चञ्चल छ, म एकाग्र हुन सक्दिनँ भन्ने, अनि गुरुले 10,000 गायत्री जप गर, 10,000 गायत्री जप गर्ने योग्यता भए त तपाईँ कहाँ किन आउँथे म। त्यस कारणले वैदिक उपायले पनि हाम्रा जो शरीरका या मनका समस्याहरू कर्म मार्गमा निर्देश गरेको वेदले पशु होइन सोम याग आदि या दर्शपूर्ण याग आदिद्वारा स्वर्ग प्राप्तिको लागि गरेका उपायहरूले पनि सदा सर्वदा दुःख निवृत्ति हुन सक्दैन। किनभने भगवान श्री कृष्णले गीतामा त्यही भन्नुभयो कि क्षिणे पुण्य मर्त्यलोक मिसन्ते, त्यो अपूर्व सकिँदा त फेरि मर्त्यलोकमा जाने होइन। ऊ के अरे विश्वविद्यालयमा प्रवेश गर्यो, त्यो एउटा अपूर्व रहन्छ 63 वर्षसम्मको अपूर्व, अनि त्यो सिद्धिने बित्तिकै त उहाँहरूले के गर्नुहुन्छ त विदाय गर्नुहुन्छ होइन त। हो त्यस्तै गरेर चाहिँ यो अपूर्वको अभावमा या चाहिँ कारणको अभावमा फेरि त्यहाँ पनि बस्न पाइँदैन। त्यस कारणले वैदिक उपायहरू पनि सर्वतोभावेन दुःख निवृत्तिको लागि उपयुक्त छैनन्। भनेपछि अब हाम्रो लौकिक उपाय भनेको शरीरको लागि सुन्दर मिष्टान्न भोजन खाएर पनि दुःख निवृत्ति भएन, मनमा अशान्तिको लागि कामिनी मनोविनोदद्वारा पनि दुःख निवृत्ति सर्वदा भएन, अनि पशु यज्ञ आदि गरेर पनि हाम्रो दुःख निवृत्ति भएन भनेपछि के द्वारा दुःख निवृत्ति हुन्छ भनेपछि त्यो निर्देशन गर्ने काम पनि शास्त्रको कारको नै हो। अतः महर्षि कपिल चाहिँ के भन्नुहुन्छ, तद विपरीत श्रेयान्, भगवान महर्षि कपिलाचार्य के भन्नुहुन्छ भने व्यक्त पदार्थको अव्यक्त पदार्थ र ज्ञ भनेको पुरुष तत्त्वलाई जानिसकेपछि के हुन्छ भने त्यो दुःखत रहेको निवृत्ति हुन्छ, शारीरिक दुःख पनि निवृत्ति हुन्छ, अनि मन के अरे मानसिक दुःख पनि निवृत्ति हुन्छ, आदि दैविक दुःख पनि निवृत्ति हुन्छ, आदि भौतिक दुःख पनि निवृत्ति भएर चाहिँ के हुन्छ भने परम प्रेमास्पद आत्मतत्वको अनुभूति गर्न सक्छ। अतः उपाय भने श्रेयान उपाय, श्रेयान मतलब श्रेष्ठतम उपाय भनेको के हो त भन्दाखेरि व्यक्त पदार्थको ज्ञान, अव्यक्त पदार्थको ज्ञान, अनि ज्ञ भनेको पुरुष पदार्थलाई जब तक हामीले जान्न सक्दैनौँ त्योभन्दा पूर्व अवस्थामा हामीहरू त्रिविधताद्वारा निवृत्ति हुन सक्दैनौँ। अतः साधकको लागि या जिज्ञासुको लागि या दार्शनिक बन्नको लागि चाहिँ पहिला केसँग परिचय हुनुपर्छ भन्दाखेरि व्यक्त पदार्थ भनेको अब यहाँ समस्या के भने मान्छे अध्यात्मको लागि स्वर्ग मोक्ष धेरै प्रतिपाद्य विषय धेरै प्रवचन गर्छ, तर त्यो जुनबाट उपलब्धि हुन्छ भनेको शरीरले उपलब्धि गर्नु पर्यो। अब शरीरको विषयमा जब तक हामीले तत्त्व ज्ञान गर्दैनौँ, शरीरको विषयमा चाहिँ हाम्रो विवेक रहँदैन भने हामीहरूले ज्ञान पदार्थलाई या प्रकृति पदार्थलाई जब तक चिन्न सक्दैनौँ भने हामीले मोक्ष प्राप्त गर्न सक्दैनौँ, दुःख निवृत्ति हुन सक्दैन। अतः व्यक्त पदार्थ, अव्यक्त पदार्थ र ज्ञ भनेको पुरुष तत्त्वलाई जानिसकेपछि के हुन्छ त यो दुःखत्रय निवृत्ति हुन्छ। अब समस्या के भयो भने यो व्यक्त भने कि अव्यक्त भने कि ज्ञ भनेको के, किनभने व्यक्त पदार्थ र अव्यक्त पदार्थ र पुरुष पदार्थलाई जानिसकेपछि मात्र यदि मोक्ष तत्त्व या दुःखत्रय निवृत्ति हुन्छ भन्ने थाहा पाइसकेपछि
व्यक्त पदार्थ भनेको के हो र अव्यक्त पदार्थ भनेको के हो र ज्ञ पदार्थ भनेको के हो जिज्ञासा उपस्थित भयो। अतः महर्षि कपिल या ईश्वर श्रीकृष्ण अब व्यक्त पदार्थको लक्षण गर्दै हुनुहुन्छ। मूल प्रकृति र विकृति, त्यो मूल प्रकृति छ, मूल प्रकृति पदार्थ के हो त अव्यक्त हो। अनि त्यो मूल प्रकृतिबाट जो उत्पन्न हुन्छ त्यसलाई के भनिन्छ त व्यक्त भनिन्छ। अनि मूल प्रकृति स्वयं त उत्पादकत्व त्यहाँ छैन, त्यसलाई त कसैको सहयोग चाहिन्छ। कसको सहयोग चाहिन्छ त भन्दाखेरि पुरुषको सहयोग चाहिन्छ। त्यस कारणले यद्यपि यो हामी चाहिँ 24 पदार्थ परिगणना गर्छौँ अहिले, 24 लाई चाहिँ अन्तर्भाव गर्न पर्यो भने कतिमा अन्तर्भाव गर्ने भन्दा यहाँ महर्षिले चाहिँ तीन प्रकारले चाहिँ विभाजन, ईश्वर श्रीकृष्णले 3 प्रकारले विभाजन गर्नुभयो। व्यक्त, अव्यक्त, ज्ञ। ज्ञ भनेको क्षेत्रज्ञ, क ख ग घ ङ भन्छ। सबै चिज जानिसकेपछि के हुन्छ त ज्ञ हुन्छ हैन त। क नजानी मतलब सबै वर्ण जानिसकेपछि अन्तिममा गएर के भयो त ज्ञाताको ज्ञ हैन। त्यस कारणले ज्ञ भने के हो त पुरुष। त्यो पुरुष ज्ञाता हो। पुरुषले जान्नुपर्ने, कसलाई जान्नुपर्ने, त्यो कर्म जान्नु पर्यो भनेपछि पुरुषले जान्दाखेरि 2टा पदार्थ जान्नु पर्यो। एउटा मूल प्रकृति अनि एउटा के भयो त भन्दाखेरि मूल प्रकृतिले उत्पन्न गरेका जति पनि सन्ततिहरू छन् ती सन्ततिहरू के हुन् त्यो स्वयं ग्रन्थकार अगाडिको कार्यका माध्यमद्वारा चाहिँ बताउनुहुन्छ। त्यो व्यक्ताव्यक्तज्ञ मतलब व्यक्त पदार्थ, अव्यक्त पदार्थ र ज्ञ पुरुषलाई यदि हामीले चाहिँ जानियो भने हामी संसारको यो या शारीरिक दुःख छ या मानसिक दुःख छ या आध्यात्मिक दुःख छ या आदि भौतिक दुःख छ, सम्पूर्ण दुःखद्वारा चाहिँ निवृत्ति हुन्छ भनेर चाहिँ यहाँ महर्षि ईश्वर श्रीकृष्णले चाहिँ उपाय भनेको दुःखत्रय निवृत्तिको लागि उपाय भनेको के त दुःखत्रय निवृत्तिको लागि मूल उपाय भनेको चाहिँ यो तृतीय पदार्थको ज्ञान नै मूल उपाय हो। अतः त्यसमा प्रवृत्ति हुनु पर्यो। प्रकृति तत्त्व भनेको के हो, पुरुष तत्त्व भनेको के हो, मूल प्रकृति भनेको त्यो हो। मूल प्रकृतिले केलाई उत्पन्न गर्छ र यो 24 वटा तत्त्व पदार्थहरू के हुन् भनेर जानियो भने अब यसमा चाहिँ हाम्रो दुःखत्रयको निवृत्ति हुन्छ भन्ने यो सांख्यशास्त्रको सन्देश। र यो 24 तत्त्वको विषयमा अब यो बडा विचित्र के छ भने अब हामी जुन गायत्री मन्त्रको उपासना गर्छौं, सायद गायत्रीलाई पनि सांख्यायनी भनिन्छ नि हैन, सांख्यायन गोत्र भनिन्छ नि। त्यो त्यहाँ पनि संख्या प्रदान 24 तत्त्वहरूको चाहिँ उपासनाद्वारा त्यो गायत्री मन्त्रको चाहिँ उपासना सूर्य सविता देवताको त्यहाँ चाहिँ उपासना हुन्छ। अब यो त्यहाँ पनि 24 वटा तत्त्वहरू छन्। अनि सांख्य दर्शनले पनि 24 तत्त्वलाई चाहिँ प्रतिपादन गरेको छ। अर्को कुरो यो जैन दर्शनमा पनि विशेष गरेर त्यहाँ 24 वटा तीर्थङ्करहरूको चाहिँ वर्णन छ। अनि अर्को एउटा कुरो त्यहाँ हेर्नु पर्यो भने अझ हामी गयो भने न्याय दर्शनमा यो गुण पनि 24 वटा छन् संख्या, रूप रस गन्ध स्पर्श संख्या परिमाण गरेर। यो कता कता यो गायत्री मन्त्रको उपासना र सांख्य दर्शनको जो सृष्टि निर्माण प्रक्रिया हो, पूर्व स्व इत्यादि जो लोक कल्पना हो या चाहिँ उपासना पद्धतिको चाहिँ एउटा प्रक्रिया हो र दर्शनको एउटा पदार्थ तत्त्व अवधारण गर्ने प्रक्रिया एकै हो कि भन्ने चाहिँ यहाँ कता कता जिज्ञासा उत्पन्न हुन्छ। यो चाहिँ अनुसन्धानको विषय छ। किनभने 24 तत्त्वलाई नजानिकन, हामी मूल प्रकृतिलाई नजानिकन, हाम्रो कारण के हो त्यसलाई नजानिकन, हाम्रो बुद्धिको अवस्था के छ, अहङ्कारको अवस्था के छ, पञ्च इन्द्रियको अवस्था के छ, कर्मेन्द्रियको अवस्था के छ, यो नजानिकन हामी चाहिँ परम तत्त्वलाई दुःखत्रयबाट निवृत्ति हुन सक्दैन हैन। हामी पनि अब हामी नै डाक्टरलाई पनि हामी डाक्टर कहाँ गयो भने पहिला के गर्छ भने पहिला नाप्छ, तपाईको ब्लड नाप्छ। त्यो बनाएपछि यति भएपछि तपाईलाई प्रेसर लो रहेछ या हाई रहेछ भन्छ। अनि त्यो कारण थाहा भएपछि त्यसको उपचारमा प्रवृत्ति हुन्छ। यस कारणले हामीले पनि दुःखत्रय निवृत्ति गर्नु पर्यो भने हाम्रो मनलाई ठीक राख्नु पर्यो, बुद्धिलाई ठीक राख्नु पर्यो, अनि चाहिँ के अरे अहङ्कारलाई ठीक राख्नु पर्यो। अब एउटा रहस्य यहाँ अगाडि आउँछ, मान्छेले आँखा देख्दैन नि हैन। आँखा नदेख्नुमा चाहिँ मान्छेले केलाई दोष दिन्छ, आँखालाई दोष दिएको हुन्छ, आँखमा तत्त्व के भन्छ। तर सांख्य दर्शन के भन्छ भने तपाईको बुद्धि तत्त्व कम भयो भने चाहिँ आँखा देखिन्न भन्छ। हाम्रो बुद्धि तत्त्वमा चाहिँ अब क्षयीकरण भयो भने अनि सबभन्दा त्यसको प्रभाव चाहिँ कहाँ पर्छ भन्दा चक्षुमा पर्छ भनेर चाहिँ अगाडिको ग्रन्थकारले स्वयं भाष्यकारले यो कुरो बताउनुहुन्छ। र म के भन्न खोज्दैछु भने हामी पदार्थ परिचय नगरिकन यो
पञ्चविंशति तत्त्वमा चाहिँ व्यक्त मूल प्रकृति भनेको के हो, अनि पुरुष भनेको के हो, र मूल प्रकृतिका कतिवटा सन्ततिहरू छन्, त्यो सन्ततिलाई नजानिकन हामीले चाहिँ दुःखत्रय निवृत्ति गर्न सक्दैनौँ। अतः 24वटा तत्त्वलाई चाहिँ जान्नु पर्यो है। अब यहाँ एउटा कुरो भन्दै गर्दै यहाँ प्रसङ्गता के जोडिनु पर्यो भने, हामी भगवान श्रीकृष्णले गीतामा पनि त्यही भन्नुभयो नि। अब दर्शनमा या वेदले पनि प्रत्यक्ष अनुमितिद्वारा जो नजानिएको वस्तु छ त्यो शास्त्रद्वारा चाहिँ जानिन्छ भनेको प्रत्यक्ष प्रमाणको जहाँ प्रत्यक्ष प्रमाणले त्यो वस्तुलाई चिन्न सक्दैन, पहुँच हुँदैन। अनुमान प्रमाणले पनि त्यो वस्तुलाई परिचय गर्न सक्दैन भने त्यहाँ चाहिँ शब्द प्रमाणले वेदले चाहिँ त्यो पदार्थलाई प्रतिपादन गरेको हुन्छ। अनि यो वैदिक दर्शन हो। त्यो वैदिक दर्शनको एउटा विशेषता के हुन्छ भने, चाहे अगत्या या निमित्त कारण या अभिन्न निमित्त उपादान केनापि रूपेण ईश्वरको अस्तित्व चाहिँ स्वीकार गरेकै हुन्छ। र यो सांख्य दर्शनले पनि भगवान श्रीकृष्ण यसमा चाहिँ विशेषता के छ भने, योग दर्शन जो छ एक पुरुष कर्ते पुरुष विशेष हो ईश्वर भनिन्छ त्यहाँ। अनि यो चाहिँ बहुपुरुष विशेष ईश्वर हो। त्यस कारणले ईश्वर कर्तृक दर्शन भएको हुनाले, ईश्वरलाई निमित्त मानेर चल्ने दर्शन भएको हुनाले, यद्यपि यो पनि यहाँ चाहिँ जान्दाखेरि हामीले के जान्नु पर्यो भने, सांख्य पनि दुई प्रकारका छन्, एउटा शेश्वर संख्या निरेश्वर संख्या भन्ने कुरो चाहिँ हामीले जान्नु पर्यो। भन्दै गर्दाखेरि वेदलाई चाहिँ प्रमाण मानेर यो दर्शन प्रवृत्त भएको हुनाले, यो दर्शनकारका रचयिता वेदलाई प्रमाण मानेर चाहिँ सांख्य तत्त्वको उपदेश गरेको कारणले यो दर्शनलाई चाहिँ हामी आस्तिक दर्शन नै भन्छौँ या वेदाङ्ग वैदिक दर्शन भनेर चाहिँ हामी यसलाई गणना गर्छौँ। अब यो अगाडिको श्लोकमा योभन्दा अगाडिको खण्डमा महर्षि ईश्वर श्रीकृष्णले अब यो व्यक्त पदार्थ भनेको के हो, अव्यक्त पदार्थ भनेको के हो र ज्ञ पदार्थ भनेको के हो भन्ने जिज्ञासा भइसकेपछि अब यसको लक्षणद्वारा उहाँले बताउनुहुन्छ। मूल प्रकृति अविकृति भनेको चाहिँ जो सम्पूर्ण प्राणीको या प्राणी मात्रको जो आधार हुन्छ त्यो मूल प्रकृति हुन्छ। यसलाई यसरी बुझौँ कि हामीहरूले चाहिँ अब एउटा काठमाडौँको यो भूमिमा, यहाँ भूमिमा हामीले के बनाउँछ, विद्यालय बनाउँदा पनि यही भूमिको प्रयोग हुन्छ, होटल बनाउँदा पनि यही भूमिको प्रयोग हुन्छ, मन्दिर बनाउँदा पनि यो भूमिको प्रयोग हुन्छ। भूमि बिना केही पनि परिकल्पना, मठ मन्दिर या कुनै पनि एउटा संरचनाको परिकल्पना गर्न सकिँदैन भने त्यो सम्पूर्ण चराचरको आधार भनेको के हो त, मूल प्रकृति हो। त्यहाँ चाहिँ केही पनि विकृति आउँदैन, त्यो सदा अव्यक्त रूपमा रहन्छ। अनि त्यो कस्तो हुन्छ भने, हामी यो पृथ्वी, यो काठमाडौँको यो पृथ्वी क्षेत्रमा चाहिँ हामी होटल पनि बनाउँछौँ, अनि भत्काएर चाहिँ विद्यालय पनि बन्छ, विद्यालय पनि भएर कहिले मन्दिर बन्छ, अनि मन्दिर थान अवस्था काल विशेषमा चाहिँ विभिन्न रूपमा चाहिँ परिवर्तन हुन्छ, तर भूमिको परिवर्तित अवस्था कहिले रहँदैन, त्यो काष्ठबन्ध क्षेत्र नै रहन्छ। त्यस्तै सम्पूर्ण चराचर जगतको चाहिँ यो अभिन्न चाहिँ एउटा कारण के हो त भन्दा मूल प्रकृति हो। त्यसमा चाहिँ कहिल्यै पनि विकृतिमा भनेको विकार अवस्था आउँदैन। यो मूल प्रकृति पदार्थलाई हामीले के गरियो भने अव्यक्त पदार्थले सम्बोधन गरियो। अब अर्को कुरो के भयो, महदाद्या प्रकृति विकृतया सप्त महदादि भनेको अब यो सांख्य दर्शनमा जान्नुपर्ने कुरो के छ भने दुईटा तत्त्वहरू छ। मूल विशेष भनेको प्रकृति पुरुष, र पुरुषमा के छ भने चैतन्य छ, अनि पुरुष प्रकृतिमा के छ भने कर्तृत्व छ। भनेको आज भनौँ न, आज संस्थामा पनि यो यसरी बुझौँ कि जस्तै सनातन धर्म या जरकुलोको संस्था छ भने त्यो संस्थामा के छ भने कर्तृत्व छ, यो गर्नुपर्छ, यो देशको यो अवस्था हो, यसरी लानुपर्छ, यो धर्म छ, यो अवस्था भन्ने एउटा गर्ने एउटा कर्तृत्व शक्ति छ। तर समस्या के छ, त्यहाँ चैतन्यको अवस्था छैन। र त्यो संस्थाले चैतन्यहरूलाई जोडाएर उहाँहरूले निर्देशन गरिसकेपछि सबै समवाय भएर हामीले एउटा निष्कर्ष निकाल्छौँ। भनेपछि कर्तृत्व र चैतन्यको समवाय भयो भने के हुन्छ त, त्यहाँ सर्जन हुन्छ, सृष्टि हुन्छ, र त्यहाँ एउटा अर्कै परिणति हुन्छ, एउटा कार्य उपलब्धि हुन्छ। कसैसँग ज्ञान छ, क्रिया शक्ति छैन, कसैसँग क्रिया शक्ति छ तर ज्ञान शक्ति छैन भने चाहिँ सांख्य दर्शनको सिद्धान्त चाहिँ यो व्यावहारिक जगतमा पनि उपयोगी के छ भने ज्ञान शक्ति र क्रिया शक्तिको जो समन्वय भयो भने त्यहाँ चाहिँ के हुन्छ, नयाँ सृष्टि उत्पन्न हुन्छ, धेरै काम गर्न सकिन्छ। अतः पुरुषमा चाहिँ ज्ञान शक्ति छ, चैतन्य शक्ति छ, अनि प्रकृतिमा कर्तृत्व शक्ति छ। तर दुईटैले, प्रकृतिले पुरुषको सहयोग बिना केही पनि काम गर्न सक्दैन भने पुरुष पनि के हुन्छ, ज्ञानी मान्छे त उदासी हुन्छ, आलस्य हुन्छ हैन त। भने यो पनि अब थोरै ज्ञान भयो भने चाहिँ मान्छे यो गर्नु छ त्यो गर्नु छ हैन। जस्तै अब अहिले यो प्रसङ्ग त आयो,
जहाँ चाहिँ जो व्यक्ति पढेर एकदम ज्ञानी छ भने त्यो व्यक्ति गुरुकुल खोल्न यो गर्न त्यो प्रवृत्ति देखिँदैन। यो यस्ता कालको हो भनेर उदासीन भएर बसिरहेका हुन्छ। तर थोरै यो विषय या शास्त्रमा विशेष प्रवृत्ति छैन भने त्यो व्यक्तिले गुरुकुल खोल्नुपर्छ, यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ विशेष प्रकारको प्रवचन या गुरुकुलका आचार्य अहिले खोलेका गुरुकुलमा पनि प्राय बाहुल्य, कोही धेरै मतलब विद्वानहरू पनि हुनुहुन्छ, तर विशेष प्रकारले संख्याको दृष्टिमा चाहिँ त्यस्तो देखिन्छ। मैले भन्न यहाँ के खोजेको भनेको कर्तृत्व शक्ति चाहिँ प्रकृतिमा छ, पुरुषमा छैन भनेको ज्ञान शक्ति केमा छ त भन्दाखेरि पुरुषमा छ र प्रकृति पुरुषको सम्बन्ध भयो, संयोजन भयो भने के हुन्छ र सृष्टि हुन्छ। अतः त्यो प्रकृति पुरुषले सृष्टि गर्दाखेरि कतिवटा तत्त्व सम्पादन गर्छ भन्दाखेरि प्रकृतिले के गर्छ भन्दाखेरि महतत्वको उत्पादन गर्छ। अनि महतत्वले अहंकार तत्त्वलाई उत्पन्न गर्छ। अहंकार भनेको अहम प्रतीतिको विषय जो अहंकार भनिन्छ। अनि अहंकार तत्त्व भइसकेपछि अहंकारद्वारा पञ्चतन्मात्रा, पञ्चतन्मात्रा भनेको तन्मात्रा भनेको चाहिँ कारण सूक्ष्म तन्मात्रा। अब एउटा चिन्तन गर्ने क्रममा हेरौँ र दर्शनहरूको पनि आफ्नै विशेषता छ। यो सांख्य दर्शन के भन्छ भने गुणद्वारा चाहिँ द्रव्यको उत्पन्न हुन्छ, यसको सिद्धान्त हो। भनेको शब्द तन्मात्राद्वारा आकाशको उत्पत्ति हुन्छ। यो अगाडि प्रसङ्ग आउँछ, मैले यहाँ जोडिन अहिले। भनेको पञ्चतन्मात्रा पैदा हुन्छ अनि पञ्चतन्मात्राद्वारा के हुन्छ भन्दाखेरि पञ्च महाभूत र पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र मन गरेर चाहिँ यो 24 प्रकारका जो तत्त्वहरू छन् त्यो तत्त्वहरू चाहिँ के हुन्छ त भन्दाखेरि तत्त्वहरूलाई जसले जानेको छ, यथार्थ ज्ञान गरेको छ भने त्यो पुरुष के हो त भन्दाखेरि ज्ञ हो। त्यो प्रकृति, यो प्रकृतिका दुखद्वारा या आध्यात्मिक, आदिदैविक, आदिभौतिक तापद्वारा चाहिँ त्यो ग्रसित हुँदैन। त्यस कारणले यो प्रकृति पुरुष के अरे व्यक्त र अव्यक्त र पुरुष तत्त्वलाई चाहिँ यथार्थ रूपमा जान्नुपर्छ। अब यहाँ यो भन्दै गर्दाखेरि चाहिँ अब यो सुर भनेको मूल प्रकृति चाहिँ अव्यक्त भयो। अनि प्रकृतिद्वारा चाहिँ 7वटा पदार्थहरू उत्पन्न भए, मतलब महान, महतत्व र अहंकार तत्व। अनि अहंकार तत्वबाट फेरि महदाद्य सप्त प्रकृति विकृति भने 16वटा तत्व चाहिँ विकृति तत्व उत्पन्न भए। ती के हुन् त भन्दाखेरि पञ्च बुद्धि इन्द्रियाणी भनेको हाम्रो शरीरमा भएका ज्ञानेन्द्रिय जसले ज्ञान सम्पादन गर्छ। अनि 5वटा कर्मेन्द्रिय जो हाम्रो शरीरमा चाहिँ 5वटा कर्मेन्द्रियहरू छ। वाणीले चाहिँ शब्द व्यापार गरेको छ, हातले दान व्यापार गरेको छ, अनि उत्सर्जन इत्यादि जो व्यापार गरेका छन् पञ्च कर्मेन्द्रियहरू। अनि यो पाँचवटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय गर्दा 10 भयो। अनि एउटा मन जो हामीमा अत्यन्त चञ्चल अवस्थामा रहेको छ। भगवान श्रीकृष्णको सान्निध्य पाउँदा पनि अर्जुनले चञ्चलमी मन कृष्ण भनिसकेपछि हाम्रो अवस्था के हुन्छ, त्यो मनको अवस्था भनेपछि कतिवटा भयो त? पञ्चभूत ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, 11 मन गर्दा 11वटा, 10 10 11। अनि पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश। यो गर्दा कतिवटा? 11 र 5 16वटा गण भयो हैन। यो 16 र अनि अगाडिको 5 गर्दाखेरि 21 हैन। अनि त्यसपछि प्रकृति पुरुष अनि बुद्धि अहंकार गर्दा 24वटा तत्त्वहरू भए। यी 24वटा तत्त्वलाई चाहिँ जब तक हामीले यसको स्वरूपलाई चिन्तन गर्दैनौँ, यसबाट पर्ने व्यवहार गर्दाखेरि गर्ने जो प्रभाव छ त्यो प्रभावलाई चाहिँ हामीले चाहिँ विचार गर्दैनौँ भने हामीमा तत्त्व ज्ञान हुँदैन, दुःखत्रयद्वारा ग्रसित हुन्छौँ। अतः हामीले पहिला के गर्नुपर्छ भने यो 16 यो भनिन्छ नि प्रकृति पदार्थ, महत बुद्धि तत्त्व पदार्थ, अहंकार पदार्थ, पञ्चतन्मात्रा भनेको के हो, पञ्च ज्ञानेन्द्रिय भनेको के हो, पञ्चकर्मेन्द्रिय भनेको के हो, अनि मनको विषय के हो, अनि अहंकारको विषय के हो। यसरी चाहिँ हामीले पदार्थको चिन्तन गरियो भने तत्त्व ज्ञान हुन्छ, भनेको यथार्थ ज्ञान हुन्छ। यथार्थ ज्ञान भयो भने यथार्थ ज्ञानको विशेषता के हो भने त्यहाँ दुःख हुँदैन। यो संसारमा जति दुःख छ, भय छ, त्यो भएको कारण के हो भने विपरीत ज्ञान हो। यथार्थ ज्ञान भइसकेपछि त्रिविध दुःखद्वारा उसको निवृत्ति हुन्छ। अतः सांख्य शास्त्रको उपयोगिता यो 24 तत्त्व पदार्थ ज्ञान गर्नको लागि उपयोगी छ। सांख्य शास्त्र उपयोगी छ। अब यो कुरो चाहिँ कसरी सिद्ध गर्ने त? किनभने दर्शन त प्रमाणमा आधारित हुन्छ। प्रमाण बिना त हामी प्रमेयकोलाई प्रतिपादन गर्नै सक्दैनौँ त। अतः अगाडिको कारिकामा चाहिँ भगवान ईश्वर श्रीकृष्ण
यो प्रमाण तत्त्वको विषयमा चाहिँ प्रवचन गर्नुहुन्छ। कुनै पनि पदार्थलाई सिद्ध गर्नको लागि शास्त्रकारहरू या वैदिक दर्शनकारहरू प्रमाणमा चाहिँ पहिला चिन्तन कतिवटा प्रमाण मान्ने भन्दाखेरि अब यो वैदिक परम्परामा प्रत्यक्षमेव चारवाक भनिराखेका हुन्छ। प्रत्यक्ष चारवाक दर्शनले प्रत्यक्षलाई प्रमाण मान्छ, अनि बुद्धले अनुमानलाई पनि स्वीकार गरेका हुन्छन्। यस्तै नैयायिक भन्नुपर्ने प्रत्यक्ष, अनुमान, उपमान शब्द 4 प्रकारका प्रमाण मानेका हुन्छन्। अब यसरी हामीले कतिवटा प्रमाणद्वारा यो चतुर्विंशति पदार्थको सिद्ध गर्न सकिन्छ त भन्दाखेरि सांख्य दर्शन अनुसार चाहिँ 3 प्रकारका प्रमाणहरू छन्। दृष्टम, अनुमानम, आप्तवचनं च। दृष्ट प्रमाण भनेको प्रत्यक्ष प्रमाण, यो सर्वतोबलीयसी ज्येष्ठत्वात् श्रेष्ठत्वात् भन्छ। अनि प्रत्यक्षेण जो परिकल्पित छ, प्रत्यक्षद्वारा चाहिँ सिद्ध छैन, र अन्य प्रमाणद्वारा चाहिँ जो जस प्रत्यक्ष प्रमाण कारण बनेर जहाँ चाहिँ अन्य ज्ञान पैदा हुन्छ त्यसलाई चाहिँ अनुमान प्रमाण, अनुमान प्रमाणद्वारा पनि पदार्थको सिद्ध हुन्छ। अनि जहाँ प्रत्यक्ष प्रमाणको या अनुमान प्रमाणको प्रवृत्ति हुँदैन भने शब्द प्रमाण, आप्त प्रमाणद्वारा पनि पदार्थको सिद्ध हुन्छ। यतोहि प्रमेय सिद्धि प्रमाणादि, किनभने प्रमाको विषय ज्ञान पदार्थ जो ज्ञेय छ, ज्ञान विषयता जुन पदार्थमा छ त्यो ज्ञान गराउनको लागि प्रमाणको आवश्यकता छ। अतः सांख्य दर्शनमा 3 प्रकारका प्रमाणहरू छन्। यसरी विचार गर्दाखेरि हामी लौकिक या अलौकिक फल प्राप्तिको लागि परिचित हुनको लागि सर्वप्रथम चाहिँ शरीरसँग परिचित हुनु पर्यो। यो शरीरसँग परिचित हुँदाखेरि हाम्रो शरीरमा 24वटा तत्त्व छन्। 24वटा तत्त्व प्रतिष्ठित भइसकेपछि यो तत्त्वलाई जसले जान्छ त्यो ज्ञ पुरुष तत्त्व भने पनि हामी स्वयं हो, अहम पद। अन्य दर्शन अनुसार चाहिँ अहम पदवाच्य हो, तर सांख्य दर्शन अनुसार चाहिँ चैतन्यवान जो पदार्थ हो, चैतन्य जो गुण छ, त्यो गुण जसमा छ त्यो पुरुष तत्त्व पनि म हो। त्यस कारणले हामीहरूले अन्य दर्शनलाई पनि जान्नको लागि न्याय दर्शन या वेदान्त दर्शन या मीमांसा दर्शन कुनै पनि दर्शनका प्रतिपाद्य विषयलाई जान्नको लागि पहिला सबभन्दा ठिक त के गर्नुपर्छ भने पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, बुद्धि, अहङ्कारलाई चाहिँ हामीले जानेनौँ भने हामी अन्य प्रमेयमा चाहिँ प्रवृत्ति हुन सक्दैन। अतः यो चाहे तत्त्वज्ञानको लागि, विवेक ज्ञानको लागि पनि सांख्य दर्शन अत्यन्त उपयोगी छ, या अन्य दर्शनान्तरमा प्रवेश गर्नको लागि पनि यो दर्शन चाहिँ उपयोगी छ। किनभने यो कुरो चाहिँ भगवान श्री कृष्णले पनि सामान्यतः यो सांख्य दर्शनको उद्देश्यलाई सार तत्त्वलाई लिएर बताउनु भएको। सायद मलाई लाग्छ त्यो चाहिँ सांख्योपदेश हो। इन्द्रियाणि परण्याहुः इन्द्रियभ्यः परं मनः। हे अर्जुन, तिमीले जो इन्द्रियले देखेका छौ त्यति सत्य छैन। इन्द्रियले भन्दा पर पनि मनले अरू कुरो देख्न सक्छ। इन्द्रियदेखि पर मन छ। जहाँ इन्द्रियको, कर्मेन्द्रियहरूको या ज्ञानेन्द्रियहरूको प्रवृत्ति हुँदैन त्यहाँ मनको प्रवृत्ति हुन्छ। मन भन्दा पनि बुद्धि पर चाहिँ बुद्धि तत्त्व छ। बुद्धि तत्त्व भन्दा पनि पर अहङ्कार तत्त्व छ। अहङ्कार भन्दा पनि तत्त्व आत्म तत्त्व छ। त्यस कारणले आत्मविषयी जो प्रवृत्ति हो त्यो श्रेष्ठतम प्रवृत्ति हो। अतः आत्माको निर्णय गर, मनको निर्णय, बुद्धिको निर्णय भ्रम पनि हुन सक्छ, यथार्थ हुन सक्दैन, सूक्ष्मता हुन सक्दैन। मनको निर्णय भन्दा, मनले गरेको तत्त्वज्ञान भन्दा बुद्धिले गरेको निर्णय अझ चाहिँ दृढतम हुन्छ, त्यो चाहिँ प्रामाणिक हुन्छ। बुद्धिले गरेको भन्दा अहङ्कार या आत्मतत्त्वले प्रवृत्त भएर गरेको निर्णय चाहिँ प्रवृत्ति हुन्छ। त्यसकारणले आत्मतत्त्वलाई जान, आत्मतत्त्वलाई जानिसकेपछि या आत्मतत्त्वलाई जान्नु भनेको चाहिँ प्रकृति पुरुष विवेक ग्रह गरिसकेपछि अनि यो त गुरु, यो त यो संसारमा जो तिमीले अहिले महाभारतको युद्धमा जसले मार्न या अहम हन्ता नहन्यते अन्य माने शरीर जो तिमीले आफूलाई हन्ता मानेका छौ, अरू त्यो चाहिँ हेय जो भएका छन् त्यो होइन। वस्तुतः यो शरीरको नाश हो, यो चाहिँ आत्माको केही पनि हुँदैन भनेर जो दिव्य उपदेश दिनुभएको छ त्यो सांख्य दर्शनद्वारा प्रेरित नै छ जस्तो मलाई लाग्छ। अतः परिचयको क्रममा पनि हामीले अब ब्रह्म तत्त्व जान्नु पर्यो, या कर्म तत्त्व जान्नु पर्यो, या आत्मतत्त्व जान्नु पर्यो, या चाहिँ काल तत्त्व जान्नु पर्यो। त्यो तत्त्वलाई जान्न पर्यो भन्दा पनि सबभन्दा पहिला त शरीरमा कसरी बनेको छ, के द्वारा प्रवृत्ति छ, मनमा सत्वगुण आयो भने के कस्तो अवस्था हुन्छ। अहिले मनमा चाहिँ सात्विक भएको अवस्थामा अर्काले गाली गर्दा पनि त्यो प्रभाव पर्दैन। अब रजोगुण आएको बेला लड्न मन लाग्छ, तमोगुण आएको बेलामा त मान्छे मस्त समाधिमा हुन्छ, केही थाहा नै हुँदैन। त्यस कारणले गुणत्रयको प्रभाव र जीवनमा चाहिँ सांख्य दर्शनको हाम्रो बिहानदेखि लिएर बेलुकासम्म गरिने कर्महरूमा चाहिँ हामी गुणको अधीन भएर गरेका छौँ। यदि हामीले सत्वगुणको या सांख्य दर्शन प्रतिपादित सिद्धान्तलाई चाहिँ फलो गर्न सक्यो, त्यसलाई अनुसरण गर्न सकियो भने धेरै कुराहरू यो आदि भौतिक
शरीरको पीडा र मनको पीडाबाट चाहिँ निवृत्ति हुन सकिन्छ। आज समय पनि अब थोरै हामी सकिन लागेको छ। यो त एउटा विषय प्रवेश भयो। अब यो आज दिउँसो पनि विषय उठेको थियो, ग्रन्थाध्ययनको क्रम भयो भने एउटा पुरा चाहिँ हामी एउटा सबै आरम्भदेखि लिएर अन्तिमसम्म यसले जो कारिकाद्वारा चाहिँ प्रतिपादन गरेका छ त्यो सिद्धान्तहरू आज एउटा चाहिँ एपिसोड या एउटा समयमा हामीले भन्न सक्दैनौँ। अर्को कार्यक्रममा चाहिँ हामी अतीन्द्रिय पदार्थ भनेको के हो र इन्द्रियको प्रवृत्ति कसरी हुन्छ, इन्द्रियले दुनियाँलाई देख्छ, स्वयंले आफैलाई देख्दैन, त्यसलाई प्रत्यक्ष भन्नुपर्छ। विरोधाभास जो शास्त्रमा या व्यवहारमा देखिएका छन् ती सामाजिक समस्याहरूको समाधान पनि उत्तरार्धतिर छ। आजलाई चाहिँ मैले छोटो विषय प्रवेश गराएर सांख्यशास्त्रको महत्त्व या चाहिँ उपयोगिता प्रतिपादन गर्दै मेरो चाहिँ यो स्वाध्याय प्रवचन यही समाप्ति हुन्छ। र यसमा केही जिज्ञासा भयो भने अब जिज्ञासाहरूको मेरो ग्रन्थ अनुसार चाहिँ समाधान गर्ने प्रयास गर्नेछु। हरि ओम तत्सत।